आज मङ्सिर 24 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा भने पोजिटिभ सर्किट नै लागेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षापछि खुलेको बजार 111 अङ्क अर्थात् 6% बढेर नेप्से बन्द भएको हो। बिहिबार 1852 आसपासमा क्लोज भएको बजार आज भने मार्केट खुले लगतै 4% क्रमशः 1% गरी 6%ले वृद्धि भई 6% को पोजिटिभ सर्किट ब्रेकर लागेर नेप्से बन्द भएको छ। 1964 बिन्दु आसपासमा आज बजार बन्द भएको छ। आजको बजार के कस्तो रहेको छ, आजको मार्केट जुन मार्केटको अवस्था रह्यो, मार्केटको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ र टेक्निकल मुभमेन्ट इन्ट्राडेहरू केही हेर्न जरुरी छैन, जस्ट सर्फेसली टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, ओभरअलमा आजको मार्केटलाई कसरी विश्लेषण गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियो पुरा हेरेर साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजको लागि तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, रिफरेन्सको लागि र कम्पेरिजनको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज भने नेप्सेमा एउटा अत्याधिक ठुलो बुलिस क्यान्डल बनेको छ। लगभग 6% को वृद्धि छ नेप्से र कारोबार रकम चाहिँ आज 48 करोड आएको छ। कारोबार चाहिँ धेरै हुन पाएन, जम्मा 9-10 मिनटको कारोबार भयो। 9-10 मिनट जति कारोबार भयो र त्यो बिचमा चाहिँ करिब 48 करोडको चाहिँ कारोबार भएको छ र आज नेप्सेले चाहिँ करिब 6% को चाहिँ गेन गरेको छ। मार्केट ओपन हुँदा नै करिब 14-15 अङ्क चाहिँ बढेर नै ओपन भएको थियो। त्यस पश्चात मार्केट खुलेको 5 मिनटमा नै 4% बढ्यो, जसले गर्दा नेप्सेको रुल अनुसार नेप्से 20 मिनटको लागि हल्ट भएको थियो। कारोबार 20 मिनटको लागि हल्ट भएको थियो र पुनः 20 मिनटपछि खुलेको बजारमा तत्काल 1% को गेन भयो। भनेको 4% प्लस 1% गर्दा 5% अघिल्लो कारोबारको हिसाबले, क्लोजिङको हिसाबले 5% गेन भइसकेपछि नेप्से दोस्रो पटकको लागि 40 मिनटको लागि कारोबार हल्ट भएको थियो भने पुनः 40 मिनटपछि खुलेको बजारमा फेरि पनि अरू 1% अघिल्लो क्लोजिङको हिसाबले 6% को चाहिँ गेन भइसकेपछि 4, 5 र 6% को गेन भइसकेपछि चाहिँ आज दिनभरिको लागि नै करिब 12 बजेतिर नै बजार चाहिँ बन्द भएको थियो। र यो किन भयो भन्दा नेप्सेको रुल नै हो कि अत्याधिक उतार चढाव हुने जुन म्याक्सिमम लिमिटमा चाहिँ यदि मार्केट चाहिँ अप डाउन हुन खोज्छ भने आइदर पोजिटिभ साइडमा अथवा नेगेटिभ साइडमा, त्यस क्रममा चाहिँ अलि ठुलो चाहिँ स्थितिहरू बन्छ भने, अत्याधिक ठुलो फ्लक्चुएसन आउँछ भने चाहिँ त्यसमा नेप्सेको रुल अनुसार चाहिँ पहिलो 1 घण्टाभित्रमा चाहिँ कारोबार यदि 4% भन्दा बढीले बढ्यो अथवा घट्यो भने चाहिँ त्यो 20 मिनटलाई कारोबार रोक्ने भन्ने सिस्टम हुन्छ। त्यसपछि पुनः खुलेको बजारमा 1% भन्दा बढीको फ्लक्चुएसन भइसकेपछि त्यो अगाडिको क्लोजिङको हिसाबले त्यो बन्द भएको भन्दा पनि अगाडिको क्लोजिङ 4 बाट चाहिँ 5 पुगिसकेपछि फेरि 40 मिनटलाई कारोबार बन्द गर्ने भन्ने रुल हुन्छ र पुनः चाहिँ 1% फेरि घट्ने बढ्ने भइसकेपछि बढिरहेको छ भने बढ्न पर्यो। 6% पुगिसकेपछि चाहिँ फेरि त्यो दिनभरिको लागि चाहिँ त्यो पार्टिकुलर डेको लागि चाहिँ कारोबार चाहिँ स्थगित गर्ने भन्ने नेप्सेको जुन रुल छ आज चाहिँ त्यो भएको छ। योभन्दा अगाडि पनि यस्तो चाहिँ प्र्याक्टिसेसहरू हुने गरेको थियो र एकदम फन्डामेन्टल्ली केही त्यस्तो न्युजहरू आइरहँदाखेरि चाहिँ नीतिगत रूपमा चाहिँ अथवा सरकारी तौरबाट चाहिँ केही नीतिहरू चाहिँ आइरहँदाखेरि यस्तो कुराहरू चाहिँ हुने गर्छ। विशेष गरी मार्केटमा चाहिँ पोजिटिभ इम्प्याक्ट पार्ने न्युजहरू आउँदाखेरि यो पोजिटिभ सर्किट लाग्ने क्रम हुन्छ भने पुनः केही त्यस्तो नेगेटिभ कुराहरू, नेगेटिभ इम्प्याक्ट पार्ने, मार्केटलाई चाहिँ क्र्यास गराउने खालको न्युजहरू आयो भने चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदम न्यून रूपमा लिएर आइदिने, अत्याधिक गिराउने खालको आयो भने चाहिँ नेगेटिभ सर्किट पनि लाग्ने हुन्छ। जुन नेप्सेमा दुइटै भएको इतिहास छ, पोजिटिभ सर्किट पनि लागेको छ भने नेगेटिभ सर्किट पनि लागेको छ। आज चाहिँ पोजिटिभ सर्किट लागेको छ। पोजिटिभ सर्किट लाग्नुको पछाडिको कारणहरू भनेको चाहिँ अहिले तत्काल आजको पोजिटिभ सर्किट हिट गर्नुको पछाडि कारण भनेको चाहिँ अहिले जुन
मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा भयो। पहिलो त्रैमासिक समीक्षा मार्फत नै लगानीकर्ताहरूको चाहिँ मनोबल उच्च भएको हुनाले चाहिँ आज पोजिटिभ सर्किट लागेको हामी बुझ्न सक्छौँ। यसमा चाहिँ क्लियर इन्डिकेसन छ, कुनै त्यस्तो दुविधा छैन। बजारमा अहिले तत्काल चाहिँ मौद्रिक नीतिले चाहिँ मार्केटलाई फेभर गर्ने टाइपको जुन जोखिम भारको रेसियो छ 150%बाट चाहिँ 125%मा लिएर आएको कुरा छ। यो भनेको सकारात्मक कुरा हो। त्यस्तै राष्ट्र ब्याङ्कले चाहिँ ब्याज दर घटाउनको लागि नीतिगत दर बैंक बेस रेटहरू घट्ने खालको नीतिगत दरहरू घट्ने खालको कुराहरू चाहिँ लिएर आएको छ, जसले चाहिँ ब्याज दरहरू घटाउने कुराहरू आइरहेको छ र अभियसली पनि ब्याज दरहरू चाहिँ घट्दै जाने कुराहरू देखिएको छ। यो हिसाबले गर्दा पनि लगानीकर्ताहरूको मनोबल चाहिँ उच्च भएको छ र यसरी तेज बजार बढ्नुको पछाडि कारण चाहिँ मार्केट अपरेटरहरूको नै हात हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। रिटेलर लगानीकर्ताले चाहिँ एकैचोटि यो गेन गर्न सक्दैनन्। अब मार्केटमा चाहिँ एउटा राम्रो प्लेइङ अपर्च्युनिटी चाहिँ प्लेयरहरूलाई चाहिँ मिलेको रूपमा हामीले आजको बजारलाई चाहिँ विश्लेषण गर्न सक्छौँ। अब के छ त बजारको स्थिति, अब हामीले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ मार्केट धेरै पटक चाहिँ यो लेभलमा धेरै पटक चाहिँ मार्केटले खेलिरहेको छ। बजार चाहिँ लगभग 1800-2200 पुनः 1800-2200 पुनः 1800 फेरि 2200 लगभग 3चोटि 2200 को लेभलमा पुगेको छ भने 4चोटि चाहिँ फेरि 1800 लेभलमा चाहिँ टच गर्न आइपुगेको छ र मार्केट ओभरअलमा चाहिँ साइडवेज नै हो। अहिले टेक्निकल्ली हेर्दाखेरि चाहिँ के कस्तो मुभ रहेको छ भन्ने सन्दर्भमा कुराकानी आज हामी गर्नेछौँ। सुरुमा फन्डामेन्टल तर्फ नै जाउँ। बजार यसरी बढेर जानु भनेको सकारात्मक कुरा हो। यसरी मार्केट चाहिँ केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ, त्यो एकदम ठिक नै छ। अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ के कस्तो पोजिसन छ भन्ने सन्दर्भमा कुराकानी गरौँ। मार्केट इन्टरनल स्ट्रक्चर ओभरअल स्ट्रक्चर त साइडवेज छ। मार्केटले मैले अघि भर्खर पनि भने 1800 देखि फेरि 2200 फेरि 1800 फेरि 2200 फेरि 1800 फेरि 2200 लगभग यो लेभलमा गयो। अहिले फेरि 2200 को यात्रा नै मार्केटले तयार गरेको जस्तो देखिन्छ। योभन्दा अगाडि पनि मैले हजुरहरूलाई सेयर गरेको कुरा चाहिँ के थियो भने बजारले चाहिँ यसरी तल आइरहने क्रममा मार्केटले चाहिँ यो लोलाई ब्रेक गर्न सक्छ भन्ने चाहिँ म्याक्सिमम चान्स छ भन्ने कुरा थियो। तर बजारले यो लोलाई ब्रेक नगरिकन जुन 1800 को पहिलाको अन्तिममा रहेको चाहिँ एउटा डिमान्ड जोन रहेको थियो त्यही लेभलबाट चाहिँ मार्केट माथितिर जाने प्रयास गरेको छ। यो अघिल्लोचोटि माथि जाने क्रममा मार्केटले अगाडिको हाई यो जुन सप्लाई रहेको छ सप्लाईलाई चाहिँ कन्ज्युम गरेको थियो, त्योभन्दा माथि पनि गएको थियो, सस्टेन नगरेर तर आएर क्लोज गरे, जसको इफेक्टले मार्केट चाहिँ केही तलतिर गएको छ भन्ने कुरा थियो र यसरी तल आउने क्रममा अगाडिको लो ब्रेक गर्न सक्छ भन्ने एनालाइसिस थियो। तर मार्केट हो, मार्केटको मुभमेन्ट भनेको इन एनी डिरेक्सन हुनसक्छ। मार्केट तल नगइकन अहिले चाहिँ माथितिर गएको छ र माथि जाने क्रममा चाहिँ अगाडिको हाईलाई पार गर्दै माथितिर गइरहेको छ र मार्केटले चाहिँ यतापट्टिको सप्लाईलाई नै कन्ज्युम गरिसकेको हुनाले चाहिँ मार्केट यदि के माथितिर जान्छ भने मार्केटको लागि चाहिँ पुनः 8100 देखि 2200 सम्मको टार्गेट पनि एचिभ गर्न सक्ने ठाउँ चाहिँ छ भन्ने कुराहरू थियो। त्यो नर्मल्ली पनि हामीले त्यो कुराहरू देख्न सक्छौँ। अब मार्केट यसरी माथि जाने क्रममा लगभग सबै मार्केटको लागि चाहिँ यो लेभल्सहरूमा सबै लिक्विडिटी नै रहेको छ। मार्केटले चाहिँ यो लेभलहरू इजिली ब्रेक गर्न सक्ने स्थिति चाहिँ हुनसक्छ। तर यहाँबाट माथि जाने क्रममा फेरि यही मुभमेन्टले नै मार्केटको यो 2200 को लेभललाई चाहिँ ब्रेक गर्छ कि गर्दैन यो चाहिँ हेर्न जरुरी छ। मार्केटले यो लेभललाई चाहिँ ब्रेक गर्छ कि गर्दैन 2150 देखि 2200 को लेभल यहाँ चाहिँ कस्तो रिएक्ट गर्छ त्यो कुराहरू हेरेर अनि बल्ल मार्केटको चाहिँ फर्दर नयाँ टार्गेटहरू चाहिँ सेट गर्नु। अहिले तत्काल चाहिँ पुनः 2150 देखि 2200 सम्मको टार्गेट त्यो सेट गर्नु पर्यो। त्यहाँबाट बजार यसरी पुनः तलतिर आउन खोज्छ अथवा थोरै रिट्रेसमेन्ट गरेर माथितिर जान्छ, कुन हिसाबले कस्तो प्याटर्न फर्मेसन गर्छ त्यो चाहिँ हेर्न जरुरी छ। अहिलेको मुभले चाहिँ मार्केटलाई लगभग यो लेभलबाट ब्रेक गरेर माथितिर क्लोजिङ नगरे पनि मार्केटले माथितिर जान सक्ने चान्स चाहिँ राख्थ्यो। तर हाई चान्सेस चाहिँ माथिको तल हेर्दाखेरि तलतिरको चान्सेस बढी थियो। तर मार्केटले आजको अगाडिको हाईभन्दा माथितिर लागिसकेको छ, जसले गर्दाखेरि मार्केटले चाहिँ पहिलो लेभल पहिलो सप्लाई खाइसकेपछि चाहिँ लगभग मार्केट चाहिँ अब माथितिर जाने लगभग हामी टेक्निकली हेर्दा चाहिँ त्यो कुराहरू बुझ्न सक्छौँ। र अब मार्केटको यात्रा भने चाहिँ पुनः 2150 देखि 2200 चाहिँ रहनेछ। यो मोर लाइकली त्यो टार्गेट्सहरू चाहिँ एचिभ हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। अब कुराकानी गरौँ मार्केटको स्ट्रक्चर चाहिँ के कस्तो छ भन्ने कुरा। मार्केटको स्ट्रक्चर चाहिँ अब इन्टरनल्ली अघि पनि भने एउटै लेभलमा घुमिरहेको छ, ओभरअलमा साइडवेजमा अहिले खेलिरहेको मुभ चाहिँ के कस्तो छ भन्ने सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि मार्केट यहाँदेखिबाट माथि जाने क्रममा यो हिसाबले चाहिँ मार्केट मुभ भएको थियो। यसरी यो आइभन्दा माथितिर गएको थियो र तल आउने क्रममा यो लोलाई ब्रेक गरेर चाहिँ मार्केट तलतिर झरेको थियो र तल आएर यहाँनिर आएपछि बल्ल एउटा लो
चाहिँ मार्केटले क्रिएट गर्यो। यो लोको दाँजोमा यतापट्टि आएर मार्केटले लोवर लो क्रिएट गर्यो र जहिले पनि मार्केटले लो एउटा चाहिँ स्ट्रक्चर फर्मेसन गरेपछि पुल ब्याकको लागि चाहिँ मार्केट मुभ गर्ने गर्छ र अहिले मार्केट खास पुल ब्याकको लागि माथि जाँदै थियो। पहिलो चरणमा चाहिँ यो अगाडिको आइभन्दा माथि गएर टिक्न सकेन, तर दोस्रो चरण माथितिर लाग्दैछ। अब मार्केट पुल ब्याकको लागि माथितिर जाँदैछ र यसरी पुल ब्याकको लागि माथि जानेछ भने लगभग यो मुभ चाहिँ अलिकति केही लामो हुन सक्ने एक्सपेक्ट गर्न सकिन्छ। टेक्निकली हामी कुराकानी गर्छौँ भने मार्केट चाहिँ फेरि पनि तलतिर आउन सक्ने पोसिबिलिटीलाई चाहिँ नकाट्न चाहिँ मिल्दैन। तर मार्केट एउटा सधैँ एउटै रेन्जमा मात्र घुम्नुपर्छ भन्ने छैन। मार्केटले चाहिँ अब यो लेभललाई यदि ब्रेक गर्छ भने अलग रणनीति हामीले बनाउन पर्ने हुन्छ। तर जबसम्म 2240 ब्रेक गर्दैन तब माथि गएको बजार चाहिँ फेरि पनि यसरी माथि गएको बजार फेरि पनि तलतिर आउन सक्ने पोसिबिलिटी बन्न सक्छ। अहिले चाहिँ यो जुन अगाडिको लोएस्ट पोइन्टदेखिबाट मुभ भएको बजार छ, अगाडिको लोएस्ट पोइन्टदेखिबाट मुभ भएको बजारमा चाहिँ अहिलेको यो मुभ भनेको चाहिँ ल यहाँदेखिबाट मुभ भएको बजारमा अहिलेको मुभ भनेको चाहिँ के हो भन्दाखेरि एउटा मेजर मुभ चाहिँ डाउन मुभ, माथि गएको मुभ चाहिँ करेक्टिभ मुभ हो। फेरि तलतिर जान सक्छ भने अब सधैँ तलतिर जाँदैन माथितिर जान सक्छ भन्ने कुरा अब हामी त्यो छँदैन छ। मार्केट जता पनि मुभ गर्न सक्छ, त्यो अनुसारको यो लेभलमा पुगेपछि अर्को नयाँ रणनीति छ। अहिलेको लागि चाहिँ 2200 सम्मको टार्गेट सेट गर्न मिल्छ भन्ने कुरा आयो। आवले टाइम फ्रेममा एकचोटि हेर्नु बजारलाई। आवले टाइम फ्रेममा अघिल्लो पटक बजार यहाँ एउटा लो लगाएर माथितिर जान्थ्यो थियो, अगाडिको आयोभन्दा माथि गयो भने माथितिर चाहिँ टिक्न सकेन र मार्केट तलतिर आइरहेको छ। यसरी मार्केटले चाहिँ अगाडिको आयोभन्दा माथितिर टिक्न नसकेको हुनाले चाहिँ यो आयोभन्दा माथितिर चाहिँ मार्केट चाहिँ टिक्न नसकेको हुनाले अगाडिको आयोभन्दा माथि सस्टेन नगरेको हुनाले मार्केट चाहिँ यो लोभन्दा तलतिर जान्छ कि भन्ने हाम्रो एनालाइसिस थियो। तर मार्केटले चाहिँ यो लेभल मार्केट चाहिँ यो लेभललाई ब्रेक नगरिकन यसरी अगाडि बढेको बजार यो लेभललाई ब्रेक नगरिकन फेरि नै योभन्दा माथि यो आयोभन्दा चाहिँ माथितिर चाहिँ मार्केट लागेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ मार्केट यो लेभलभन्दा माथि नै लागेको देखिएको छ, जसले गर्दाखेरि चाहिँ ओके मार्केट यसरी माथितिर गइरहेको छ, जसले गर्दाखेरि मार्केटले चाहिँ केही माथितिरको यात्रा चाहिँ तयार गर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। टेक्निकली हामीले हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ के कस्तो प्याटर्न बन्यो भन्दा अगाडिको आयोभन्दा आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ केही सकारात्मक देखिए पनि सकारात्मक देखिएको छ भन्न चाहन्छु। र एउटा ठुलो इम्पल्सिभ क्यान्डल बनेको हुनाले मार्केटको लागि चाहिँ बाइङ अपर्च्युनिटी सेलिङ अपर्च्युनिटी केही पनि मिलेको छैन र मार्केटले चाहिँ एउटा माथितिर गेन गरिरहेको छ। अब आगामी दिन भोलिको दिनदेखिबाट चाहिँ मार्केट यो यतिसम्मको चाहिँ भोलाटिलिटी नहुन सक्छ, यतिसम्मको राइज नहुन पनि सक्छ। मार्केट केही माथि जाने तल आउने भोलिको दिनमा अलिकति फ्लक्चुएट, भोलि चाहिँ तल माथि अप डाउन अलिक ठुलो चाहिँ उतार चढाव चाहिँ मार्केटमा आउन सक्छ हाम्रो एजम्सन हो। र अब भोलिदेखिबाट मार्केट चाहिँ केही स्टेबल हुने प्रयास गर्छ भने एउटा चाहिँ लयसम्म हुने प्रयास गर्छ भने त्यो अनुसार चाहिँ हामीले आफ्नो रणनीति बनाउन चाहिँ उचित हुन्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस रहेको छ। र मार्केटले चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ एउटा सिङ्गल क्यान्डलमा यति ठुलो मुभ भएको हुनाले इम्पल्सिभ मुभ गएको हुनाले अब बन्ने प्याटर्न्सहरू हेरेर मात्र लगानी गर्नलाई चाहिँ राम्रो हुनसक्छ। तर यति भनिरहँदा पनि मार्केटले चाहिँ अब भोलि यदि फल आउँछ भने पनि मार्केटको चान्सेस भनेको चाहिँ भेरी हाई चान्सेस भनेको चाहिँ मार्केट अब 2150 2200सम्म चाहिँ पुनः पुग्छ कि भनेर हामीले त्यो हेर्न सक्ने स्थितिहरू चाहिँ रहेको कुराहरू मेरो आफ्नो विश्लेषणमा रहेको कुरा हजुरहरूलाई सुनाउन चाहन्छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर त्यसै गरी च्यानल सब्सक्राइब गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूलाई ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।